उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्डले आउँदो 26 गते संसदबाट विश्वासको मत लिने, विकास निर्माणमा भएका समस्या र प्रगतिबारे सचिवहरूसँग छलफल, नागरिकलाई अनुभव हुने गरी काम गर्न निर्देशन। भारतबाट मूल्य बढेर आए पनि आयल निगमलाई मासिक 2 अर्ब रुपियाँ नाफा, एलपी ग्यासमा निकै घाटा हुँदा अरू पदार्थको मूल्य घटाउन नसकेको तर्क। जलवायुजन्य विपदका कारण नदी किनारका बस्तीसँगै जलविद्युत, सड़क, पुल लगायतका संरचनाहरू बढ़ी जोखिममा, जोखिम आकलन गरेर मात्र विकासका काम गर्न विज्ञहरूको सुझाव। जहाँ पनि जे पनि काम गर्दाखेरि चाहिँ जलवायु र विपदको अडिट गरेर मात्रै चाहिँ काम गर्ने परिपाटीको विकास गर्यो भने पनि हामी जलवायुको जोखिमबाट बच्न सक्छौं। डोनेट्स्क क्षेत्रमा मिसाइल हानेर 400 जना रुसी सैनिकको ज्यान लिएको युक्रेनको दावी, किभमा रुसले गरेको आक्रमणको बदला लिएको भनाई। र नेपाल T20 क्रिकेट लीगमा पोखराले काठमाडौँलाई हरायो, जनकपुरसँग फार वेस्ट पराजित, संकटा क्लब आहारारा पोखरा गोल्ड कप फुटबलको सेमिफाइनलमा। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो 26 गते विश्वासको मत लिने हुनु भएको छ। प्रधानमन्त्री प्रचण्डले आज संघीय संसदका महासचिवलाई पत्र लेखेर 26 गते विश्वासको मत लिने व्यवस्था मिलाइदिन आग्रह गर्नुभएको हो। विश्वासको मत पाएपछि मात्र उहाँले मन्त्री परिषद विस्तार गर्ने बताउँदै आउनु भएको छ। मिलिजुली सरकारका प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वास लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रचण्डले विश्वासको मत लिन लाग्नु भएको हो। प्रचण्डलाई 169 जना सांसदहरूको समर्थन रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 जना सांसदको समर्थन लिनुपर्छ। प्रतिनिधि सभाको पहिलो बैठक यही 25 गते बस्दैछ। यसअघि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुसको 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयका कामकाजबारे सचिवहरूसँग जानकारी लिनुभएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई बोलाएर प्रचण्डले मन्त्रालयका काम कारवाही र प्रगतिबारे जानकारी लिनुभएको हो। उहाँले नागरिकले अनुभव गर्ने गरी काम गर्न आग्रह गर्नुभएको छ। सरकार प्रमुखको हैसियतले प्रधानमन्त्री प्रचण्डले विभिन्न मन्त्रालय र निकायहरूको काम कारवाहीबारे जानकारी लिन शुरू गर्नुभएको मुख्य सचिव शंकरदास बैरागीले जानकारी दिनुभयो। अब हामी छलफलकै क्रममा छौं। विभिन्न मन्त्रालयहरूबाट संक्षेपमा प्रस्तुति भएको छ। के भइरहेछ, अब सरकार प्रमुखको रूपमा विभिन्न मन्त्रालय निकायहरूले कसरी काम गरिरहेछन्, के भइरहेछ, हाम्रो विकास गति कहाँ छ, यी सबै कुराहरू अब राष्ट्र सरकार प्रमुखले जान्ने त्यो स्वाभाविक प्रक्रिया हो नि त। त्यसको अब समग्रतामा सम्माननीय प्रधानमन्त्रीबाट सम्बोधन गरिन्छ।
प्रधानमन्त्री भएपछि प्रचण्डले पहिलो पटक विभिन्न मन्त्रालयका काम कारवाहीबारे चासो लिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्री नियुक्त भए लगत्तै आर्थिक विकास र सुशासन आफ्नो मुख्य काम हुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति, उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको चुनावका बारेमा निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको छ। बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा संविधान र कानूनमा व्यवस्था भए बमोजिम राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानमा चुनावका लागि आवश्यक प्रक्रिया थाल्न आयोगका पदाधिकारीहरूसँग आग्रह गर्नुभएको छ। उहाँले आयोगलाई चाहिने सहयोग गर्न सरकार तयार रहेको पनि बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले राजीनामा दिएपछि पद रिक्त रहेको छ। निर्वाचन आयोगले माघको 25 गते भन्दा अघि नै राष्ट्रिय सभा सदस्यको चुनाव गराउन सुझाव दिएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराई हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौं। फेरि खबरकै सिलसिला उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको सभाकक्षमा आपतकालीन द्वार तत्काल निर्माण गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आज बसेको 25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा उहाँले भूकम्पीय जोखिम न्यूनीकरण आफैबाट शुरूआत गर्नुपर्ने भन्दै निर्देशन दिनुभएको हो। उप प्रधानमन्त्री लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरणको लागि भवन निर्माण सम्बन्धी मापदण्ड पालना गराउने काममा कडाई गर्न पनि पालिकाहरूलाई आग्रह गर्नुभयो। लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरणको लागि विद्यालय, कलेज, पार्टी प्यालेस, सभा हलको निर्माणमा ध्यान दिन पनि सचेत गराउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सत्तारूढ़ गठबन्धनमा सामेल हुन नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सामेल हुन आग्रह गरिरहँदा नेपालले भने अहिलेकै अवस्थामा पार्टी सरकारमा नजाने बताउनु भएको हो। आजदेखि काठमाडौँमा शुरू भएको पार्टी पोलिट ब्यूरो बैठकमा अध्यक्ष नेपालले देश र नागरिकको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अघि बढ्ने पनि स्पष्ट पार्नु भएको छ। अध्यक्ष नेपालले आफ्नो पार्टी कसै सामु झुक्ने पक्षमा नरहेको समेत बताउनु भएको छ। आजदेखि शुरू भएको बैठक भोलि पनि चल्नेछ। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले अझै पनि संघीयता कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको छ। प्रदेश सांसदहरूको शपथ ग्रहणपछि आज बसेको पहिलो प्रदेश सभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले संघीयता कार्यान्वयन गर्न मध्य प्रदेशलाई अझ बढी चुनौती रहेको बताउनुभयो। नयाँ सरकारलाई प्रदेश प्रहरी भर्ना गर्न चुनौती हुने बताउँदै मुख्यमन्त्री राउतले सबै दल एकमत भएर अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभयो। संघीयता कार्यान्वयनकै लागि संघीय सरकार विरूद्ध 1 दर्जन भन्दा धेरै मुद्दा दायर गर्नु परेको पनि उहाँको भनाइ छ। देशमा मध्य प्रदेशले मात्रै संघीयता टिकाएको दावी गर्दै मुख्यमन्त्री राउतले प्रदेश सांसद एकताबद्ध भएर अगाडि बढेमा मात्रै संघीयता कार्यान्वयन हुने उल्लेख गर्नुभयो। यसैबीच गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन आजदेखि शुरू भएको छ। आजको बैठकमा सभामुख मित्रलाल बस्यालले प्रदेश प्रमुख कार्यालयबाट अधिवेशन आह्वानको पत्र पढेर सुनाएपछि 2 वटा अध्यादेश टेबल भएका छन्। प्रदेश सभाको अर्को बैठक 29 गतेको लागि बोलाइएको छ। आजै सुदूरपश्चिम, लुम्बिनी र मध्य प्रदेशका प्रदेश सभा बैठक पनि बसेका छन्। भारतमा एकै परिवारका 3 जना नेपाली नागरिकको ज्यान गएको छ। कैलाली चौमालाका 38 वर्षका चन्द्र भुल, उहाँकी श्रीमती 34 वर्षकी राधा भुल र छोरी अञ्जली भुलको ज्यान गएको भारतीय संचार माध्यमले जनाएका छन्। राति कोइला बालेर सुतेका उनीहरूको निसासिएर ज्यान गएको भारतीय प्रहरीले जनाएको छ। घरेलु कामदारका रूपमा रहेका चन्द्रको परिवार काम गर्ने घरकै एउटा कोठामा बस्थे। बिहान अबेरसम्म पनि कोठाबाट ननिस्किएपछि ढोका फुटा हेर्दा उनीहरू मृत भेटिएका हुन्। मृतकको शवलाई पोस्टमार्टमको लागि पठाइएको र घटनाबारे मृतकको परिवारलाई खबर गरिसकेको टिपी नगर थाना प्रहरी कार्यालयले जनाएको छ। इण्डियन आयल कर्पोरेशन आईओसीले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाए पनि नेपाल आयल निगमलाई मासिक झण्डै 2 अर्ब रुपियाँ नाफा हुने देखिएको छ। भारतले बढाएर पठाएको मूल्यमा पनि आयल निगमलाई पेट्रोलमा प्रति लिटर 14 र डिजलमा 7 रुपियाँ नाफा रहेको छ। निगमले अहिले पनि 15 दिनमा 49 करोड़ रुपियाँ नाफा गर्दै आएको र यही अवस्थामा 1 महिनामा 1 अर्ब 98 करोड़ रुपियाँ नाफा हुने एक अधिकारीले बताएका छन्। अहिले पेट्रोल डिजलमा मनज्ञ नाफा भए पनि खाना पकाउने एलपी
एलपीजी ग्यासमा 1 सिलिन्डरमै 700 रुपियाँ घाटा भएकोले नाफा बन्न नसकेको निगमले जनाएको छ। निगमले अहिले पनि भारतीय आयल कर्पोरेसन आईओसीलाई 11 अर्ब रुपियाँ बक्यौता र नेपाल सरकारलाई 7 अर्ब रुपियाँ ऋण तिर्न बाँकी रहेको जनाएको छ। स्वचालित मूल्य प्रणाली अनुसार अन्तर्राष्ट्रिय बजारमा भएको पेट्रोलियम पदार्थको मूल्य थप घटको अवस्था हेरेर इन्डियन आयल कर्पोरेसनले हरेक 15 दिनमा नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाउने गरेको छ। अहिले पेट्रोलको मूल्य प्रति लिटर 178 तथा डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 175 रुपियाँ रहेको छ। यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रुपियाँ रहेको छ। इन्टरनेट सेवा प्रदायकहरूको संस्था नेपाल आइस्पानले नेपाल विद्युत प्राधिकरणको मनोमानीले इन्टरनेट सेवा जुनसुकै बेला बन्द हुन सक्ने चेतावनी दिएको छ। आज काठमाडौँमा एक कार्यक्रम गरेर आइस्पानले विद्युत प्राधिकरणले चर्को पोल भाडा तोकेको र भाडा बापतको शुल्क नदिएको भन्दै छानी छानी इन्टरनेट सेवा प्रदायकका तार काटेको आरोप लगाएको छ। प्राधिकरणले एकतर्फी रूपमा 700% पोल भाडा बढ़ाएको र नेपाल सरकार आइस्पान र प्राधिकरण स्वयंबीच भएको सम्झौता विपरीत तार काटिरहेको अध्यक्ष सुधीर पराजुलीले बताउनुभयो। प्राधिकरणको लापरवाही र हेपाहा प्रवृत्तिका कारण जुनसुकै बेला देशको जुनसुकै ठाउँमा इन्टरनेट सेवा बन्द हुन सक्ने उहाँले चेतावनी दिनुभयो। यसको जिम्मा प्राधिकरणले लिनुपर्ने आइस्पानको भनाइ छ। अहिलेको समयमा इन्टरनेट अत्यावश्यक सेवा मात्र नभई मानव अधिकारसँग पनि जोडिएकाले प्राधिकरणको मनोमानी रोक्न आइस्पानले नेपाल सरकार, मानव अधिकार आयोग, उपभोक्ता हितको क्षेत्रमा काम गर्ने संघ संस्था लगायतसँग आग्रह पनि गरेको छ। पोल भाडाको सम्बन्धमा गठन भएको उच्च स्तरीय समितिले दिएको प्रतिवेदन विद्युत प्राधिकरणले कार्यान्वयन नगरेको पनि विज्ञप्तिमा उल्लेख छ। इन्टरनेट सेवा प्रदायकहरूले विद्युत प्राधिकरणका पोल मार्फत तार तानेर इन्टरनेट सेवा दिइरहेका छन्। तारको शुल्कको विषयमा प्राधिकरण र आइस्पान बीच पटक पटक विवाद हुँदै आएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा जलवायु परिवर्तनको कारण विभिन्न क्षेत्रमा देखिएको असरबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले कलेजमा सम्पर्क राख्नुहुन सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768 98 550 60 769। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना
निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री प्रचण्डले आउँदो 26 गते संसदबाट विश्वासको मत लिने, भारतमा निसासिएर कैलालीका एकै परिवारका 3 जनाको ज्यान गयो, भारतबाट मूल्य बढेर आए पनि आयल निगमलाई मासिक 2 अर्ब रुपियाँ नाफा लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। जलवायु परिवर्तनको असरका कारण नेपालमा जलवायुजन्य विपदका घटनाहरू बढ़न थालेका छन्। धेरै पानी पर्ने अर्थात अतिवृष्टि, पानी नपर्ने अर्थात अनावृष्टि र कतै ठूलो पानी पर्ने र कतै पर्दै नपर्ने खण्डवृष्टि जस्ता अवस्थाले बाढ़ी पहिरो लगायतका जोखिम बढ़ेका छन्। समयमा पानी नपर्नु, एकैपटक धेरै पर्नु, हिमालमा हिउँ कम पर्नु तथा धेरै पग्लिनु लगायतका कारण समस्या बढ़िरहेको विज्ञहरू बताउँछन्। जलवायु परिवर्तनका कारण हुने असरले वातावरण, कृषि उत्पादन, जलविद्युत आयोजनासँगै समग्र जनजीवनलाई नै प्रभावित पार्न थालेको छ। भोजेन्द्र बस्नेतको रिपोर्ट। पोहोर अर्थात 2078 सालको मनसून शुरू हुँदै गर्दा परेको पानीले हिमालपारीको जिल्ला मनाङमा जनधनको क्षति गर्यो। सामान्यतया मनसून सकिने बेला मात्र पानी पर्ने मनाङमा भएको वर्षा र क्षतिको संयुक्त राष्ट्रसंघीय निकायमा पनि छलफल भयो। त्यही वर्षाको प्रभावले पहिरो जाँदा पुरिएको गंगापूर्ण तालको असर मनाङवासीले अहिले पनि भोगिरहेका छन्। हिमाली जनजीवनको फोटो खिच्दै आउनुभएका संरक्षणकर्मी टासी आर घले अहिले पानीको प्राकृतिक फिल्टर नै खलबलिएको बताउनुहुन्छ। पहिला मनाङ गाउँबाटै यस्तो एकदम राम्रो देख्ने ताल चाहिँ अहिले त अब तालै छैन। पहिला चाहिँ बिस्तारै अलिअलि भइरहेको थियो, त्यो माथि ग्लेसियरबाट चाहिँ फोहोर पानी आउँछ अलिअलि, तालमा आएपछि त्यो फोहोर सबै तालमा जमेर अनि सफा पानी चाहिँ बाहिर निस्किन्थ्यो। अहिले त त्यो ताल पुरेपछि त माथि ग्लेसियरबाट जस्तो फोहोर पानी आयो त्यही फोहोर पानी सिधै तल गएर त्यो मर्साङ्गे खोलामा मिसिएर गएपछि त सबै फोहोर भयो नि। ताल पुरिएको एउटा प्रतिनिधि घटना भयो। यस्तै हिमाली क्षेत्रमा हिउँ र वर्षाको चक्र नै फेरिदा जनजीवन नै संकटमा पर्दै गएको घलेको अनुभव छ। पछिल्ला दशकमा भएका घटनाहरूलाई हेर्दा जलवायुजन्य विपदका कारण जनधनको क्षति बढ़िरहेको छ। सन् 2020 मा जलवायुजन्य विपदका घटनामा झण्डै 400 जना मानिसको ज्यान गयो भने 2021 मा झण्डै 300 र 2022 मा 250 जनाले ज्यान गुमाएका छन्। प्राक्टिकल एक्सनको दक्षिण एसिया जलवायु तथा विपद कार्यक्रमका प्रमुख डाक्टर धर्मराज उप्रेती नेपालमा देखिने गरी जलवायु विपदका घटना बढ़िरहेका बताउनुहुन्छ। हामीले मेलम्चीमा यति ठूलो बाढ़ी आउला र मेलम्चीको होल सभ्यतालाई नै कोल्याप्स गरिदेला भन्ने हामीले सोचे अवस्था थिएन। कहिले पनि हामीले कल्पना नगरेको बाढ़ी आउला र त्यो मनाङको चाहिँ बजारलाई चाहिँ ध्वस्त गर्ला भन्ने हामीले सोचेको अवस्था थिएन। र सुदूरपश्चिममा 2021 को अक्टोबर चाहिँ 17 देखि 19-20 सम्म चाहिँ आएको चाहिँ एकदमै ठूलो पानी, त्यो पनि मनसून भन्दा पछाडि 48 घण्टामा 561 मिलिमिटर पानी परेको अवस्था छ। भनेपछि यी समग्रतालाई हामीले हेर्ने हो। जलवायुजन्य विपदहरू बढ़िरहेका छन्। जलवायुजन्य विपदबाट अहिले विशेष गरी नदी किनारका बस्ती जोखिममा परेका छन्। पहाड़मा पहिरो र तराईमा डुबानको समस्या पनि बढ़िरहेको छ। मानिसको ज्यान जाने घटनासँगै ठूलो लगानी रहेका भौतिक संरचनामा पनि जोखिम बढ़िरहेको छ। नेपालको ऊर्जाको मुख्य स्रोत रहेको बिजुली उत्पादनसँग पनि जलवायु परिवर्तनको असर जोडिएको छ। बिजुलीलाई अब नेपालले निर्यातजन्य मुख्य उत्पादनको रूपमा पनि हेरिरहेको छ। तर जलविद्युतका आयोजनाहरूमा जलवायुजन्य विपदका कारण जोखिम बढ़दै गएको बताउनुहुन्छ जलवायु अध्येता अजय दीक्षित। 1-2 वर्षको हामीले घटना हेर्यौं भने जलवायु विपद भन्छ नि, बाढ़ी पहिरो त्यस्ता घटनाले निर्माणाधीन र निर्माण भइसकेका जलविद्युत योजनाहरू विनाश भएका, बिग्रिएका, चकनाचुर भएका थुप्रै उदाहरणहरू छन्। जलवायु परिवर्तनले ती घटनाहरूलाई अलि विषम बनाएका छन्। पानी पर्ने घटनाहरूलाई, त्यो अनुभवलाई हेर्दा निश्चय पनि जोखिम छन्। हामीले चनाखो हुनु जरुरी छ। जलवायुजन्य विपदको खतराबाट हुने क्षति बढ़दै गए पनि सरकारले खासै चासो दिएको छैन। संघीय सरकारले नीतिगत रूपमा गर्नुपर्ने कामसँगै पालिका सरकारले पनि आफ्ना कार्यक्रमहरूमा ध्यान दिनुपर्ने जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती बताउनुहुन्छ। आफ्नो आपतकालीन केन्द्रका माध्यमबाट जल तथा मौसम विज्ञान विभागले चाहिँ बनाएको सूचनालाई चाहिँ समुदायसम्म पुर्याउने एक पहिलो काम। नदी किनारमा यो बस्ती जोखिममा छ, बस्ती स्थानान्तरण गर्नुपर्ने पो हो कि या त्यो ठाउँबाट सार्नै सकिँदैन भनेपछि त्यो ठाउँको चाहिँ जोखिमको
मूल्याङ्कनदेखि लिएर यस्ता काम पनि चाहिँ गाउँपालिकाले गर्न सक्छ र त्यसपछि चाहिँ स्थानीय समुदायलाई चाहिँ अब जलवायु परिवर्तनको असर बढाएको हुनाले कुनै एउटा अप्सन भोलि कृषि प्रणालीमा ठूलो चाहिँ असर भयो। अर्को अप्सन के भनेपछि अलिकता सिपहरू चाहिँ दिने, ताकि चाहिँ एउटा चाहिँ जीविकोपार्जनको साधन कोल्याप्स भयो भने पनि अर्को साधनबाट उसले चाहिँ कम्पेन्सेट गरोस् र समग्रतामा जलवायु मैत्री विकास योजनामा उसले इन्भेस्ट गर्न सक्छ र बटम अप प्लानिङमा जहाँ पनि जे पनि काम गर्दाखेरि चाहिँ जलवायु र विपदको अडिट गरेर मात्रै चाहिँ काम गर्ने परिपाटीको विकास गर्यो भने पनि हामी जलवायुको जोखिमबाट बच्न सक्छौँ। रिपोर्टपछि फेरि पनि जलवायुकै खबर। सिमसार नासिदा नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा पानीचरा हराउँदै गएका छन्। सिमसार नासिएसँगै भुडीफोर, किङफिसर, टुमटुमे लगायतका चरा लोप उन्मुख अवस्थामा पुगेका हुन्। मध्यबिन्दु नगरपालिका 3 का हुमनाथ उपाध्यायले गाउँको सिमसार क्षेत्र नासिएपछि थुप्रै चरा देख्न छाडेको बताउनुभयो। मध्यबिन्दु 3 को ब्रह्मस्थानमा पर्ने वासिन चुवाडी 12 महिना पानीको मूल निस्कने ठाउँलाई माछा पोखरीमा परिणत गरेपछि गाउँको सिमसार नै सुकेको उपाध्यायले बताउनुभयो। चिसो बढेपछि मनाङका नदी नाला जम्न थालेका छन्। यस वर्ष मनाङमा हिमपात नभए पनि अत्यधिक चिसोका कारण ताल तलैया, शाखा नदी, सिंचाई कुलो, घरका धारा र सेप्टिक ट्याङ्की क्रमशः जम्न थालेका छन्। प्रमुख जिल्ला अधिकारी सुप्रभा ढुङ्गेल खनालले हिमपात नभए पनि माथिल्लो मनाङमा बिहान र बेलुकीको तापक्रम -20 डिग्रीसम्म पुग्ने गरेको बताउनुभयो। चिसोकै कारण माथिल्लो मनाङका नागरिक बेसी झरिसकेका छन्। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। भूकम्पले घरमा क्षति पुगेपछि पालमुनि बस्न बाध्य डोटीका भूकम्प पीड़ितलाई चिसोका कारण विभिन्न समस्या देखिन थालेका छन्। पालमा बसिरहेका उनीहरूलाई चिसोले स्वास्थ्यमा समस्या देखिएको छ। यस्तै खप्तर राष्ट्रिय निकुञ्जबाट आउने जंगली जनावरको समेत त्रास बढ़ेको पूर्वी चौकी 3 गौरा गाउँका स्थानीयले बताएका छन्। पालमा बसेका महिलाहरूलाई महिनावारी हुँदा झनै समस्या पर्ने गरेको छ। देवता रिसाउने र थप अनिष्ट हुने डरले पीड़ितहरूले छाउ बार्ने क्रमलाई अझ कडाईका साथ पालना गरेकाले महिलाहरू समस्यामा पर्ने गरेका हुन्। परम्परागत छाउगोठ भत्काइएका छन्। घर भूकम्पले भत्किएको छ। पालको सानो ठाउँमा छाउ बार्न समस्या भएको पीड़ितहरू बताउँछन्। गएको कार्तिकमा डोटी केन्द्रबिन्दु भएर गएको भूकम्पले घर भत्किँदा 6 जनाको ज्यान गएको थियो। धादिङको धुनियाबेसी नगरपालिका जुगेडीमा सञ्चालित युनाइटेड सिमेन्ट उद्योग प्रणालीले नेपाल विद्युत प्राधिकरणलाई 16 करोड़ 19,41,879 रूपियाँ विद्युत महसुल तिर्नुपर्ने भएको छ। महसुलको विषय अदालतमा पुगेकोमा आज
जिल्ला अदालतका न्यायाधीश स्वीकृत पराजुलीको इजलासले 16 करोड़ 19 लाख रुपियाँ महसुल तिर्नुपर्ने फैसला गरेको हो। विद्युत महसुल छुट पाउनुपर्ने भन्दै नेपाल विद्युत प्राधिकरण विरुद्ध उद्योगले 4 वर्ष अघि उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो, तर उच्च अदालतले यो विषय जिल्ला अदालतबाटै टुङ्गिनुपर्ने निर्णय गरेको थियो। शेयर बजार आज दोस्रो दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.56 अंकले बढेर 2063.83 बिन्दुमा पुगेको छ। 253 वटा कम्पनीको 82,71,000 किता शेयर 2 अर्ब 96 करोड़ रुपैयाँमा कारोबार भएको छ। आज धौलागिरी लघुवित्त, सृजनशील लघुवित्त र खप्तर लघुवित्तको शेयर 10% बढेको छ। वैदेशिक रोजगारीमा कतार पठाइदिन्छु भन्दै 2 लाख रुपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। झापा धुलाबारी घर भई अहिले काठमाडौँको कीर्तिपुर बस्दै आएका 32 वर्षका हेमसागर भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। उनले समीर तामाङसँग कतारको प्रतिष्ठित कम्पनीमा महिनाको लाखौं रुपियाँ कमाई हुने काम लगाइदिन्छु भन्दै 1,72,000 रुपियाँ लिएर फरार भएका थिए। मेरो पनि भन्नु छ। गुनासो नआउने गरी सार्वजनिक सेवालाई प्रभावकारी बनाउन गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएको खबरमा रेणु खड्का पोखरेलको प्रतिक्रिया छ। सम्बन्धित निकायले निर्देशनको पालना राम्रोसँग गर्नुपर्छ र निर्देशनको पालना भए कि भएन भनेर समय समयमा अनुगमन पनि हुनुपर्छ। भागभण्डा पुर्याउन मन्त्रालय फुटाउने तयारी भइरहेको खबर उज्यालोमा सुनेपछि सन्तोष बरालले लेख्नु भएको छ। मन्त्रालय फुटाएर मन्त्री बढ़ाउने भनेको सरकार टिकाउन गरिएको एउटा खेल मात्रै हो। माधव अधिकारी पनि मन्त्रालय फुटाउनु नागरिकको सुविधाका लागि नभएर दलहरूबीच भागभण्डा मिलाउनका लागि हो भन्नुहुन्छ। केही निजी डेरी उद्योगीहरूले आफू खुशी बढ़ाएको दूधको मूल्य फिर्ता भएको खबरमा श्याम राईको प्रतिक्रिया छ। आफू खुशी गरिने यस्ता निर्णयबाट न किसानलाई फाइदा पुग्छ न उपभोक्तालाई। फाइदा पुग्छ त केवल बिचौलियालाई। फेसबुकमा खरो कुरा नाम राखेका साथीको प्रतिक्रिया छ। आफ्नो उत्पादनको मूल्य आफैले तोक्ने अधिकार किसानले पाउनुपर्छ अनि सरकारले त्यसको अनुगमन गर्नुपर्छ। अनि यस वर्ष धान उत्पादन बढ़्यो, चामल आयात घट्यो शीर्षकको खबरमा सबु अधिकारीको प्रतिक्रिया छ। धानको उत्पादन बढ़े पनि मूल्य बढ़ेन। आफूले किन्दा महँगो पर्छ, बेच्दा सस्तो। कति गाह्रो छ किसानलाई खेती गर्नका लागि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। युक्रेनले डोनेट्स्क क्षेत्रमा आफूहरूले गरेको मिसाइल आक्रमणमा 400 जना रूसी सैनिकको ज्यान गएको दावी गरेको छ। यसअघि युक्रेनमा रहेको डोनेट्स्क क्षेत्रलाई अहिले रूसले कब्जा गरेर आफ्नो भएको घोषणा गरेको छ। रूसी सेना बस्ने माकिवका शहरको एउटा भवनलाई निशाना बनाएर गरिएको आक्रमणमा 400 जना रूसी सेना मारिएको युक्रेनी सेनाले बताएको बीबीसीले जनाएको छ। तर यसको स्वतन्त्र पुष्टि भएको छैन। रूसले भने युक्रेनले आक्रमण गरे पनि मानवीय क्षति नभएको बताएको छ। डोनेट्स्कका रूस समर्थित एक वरिष्ठ अधिकारी डेनिल बेजोनोभले अमेरिकाले दिएको हेमर्स मिसाइल मार्फत युक्रेनले नयाँ वर्षको दिन मध्यरातमा आक्रमण गरेको तर ठूलो क्षति नभएको बताउनु भएको खबरमा उल्लेख छ। युक्रेनको दावी अनुसार एक विशाल भवनमा ठूलो संख्यामा रूसी सैनिकहरू हात हतियार र बम सहित बसेका थिए। युक्रेनको आक्रमणपछि बम समेत विस्फोट हुँदा क्षति धेरै भएको अनुमान छ। नयाँ वर्षको अघिल्लो राति रूसले राजधानी कियवमा गरेको आक्रमणको बदलामा डोनेट्स्कमा हमला गरिएको युक्रेनी अधिकारीले बताएका छन्। अब केही खेल खबर। नेपाल टी20 क्रिकेट लीगमा आज पोखरा एभेन्जर्स र जनकपुर रोयल्स विजयी भएका छन्। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको पहिलो खेलमा पोखरा एभेन्जर्सले काठमाडौँ नाइट्सलाई 5 विकेटले हरायो। काठमाडौँले दिएको 165 रनको लक्ष्य पोखराले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटायो। पोखराको लागि सुमित महर्जनले सर्वाधिक 76 र उपुल थरङ्गाले 58 रन बनाए। काठमाडौँका कमल सिंह ऐरीले 3 विकेट लिए। त्यससँगै पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 4 विकेट गुमाएर 164 रन बनाएको थियो। काठमाडौँको लागि एलेक्स ब्लेकले 64 रन बनाए। पोखराका लागि तुल बहादुर थापाले 2 विकेट लिए। 6 खेल खेलेको काठमाडौँ 6 अंकसहित तालिकाको तेस्रो स्थानमा छ। 8 खेल खेलेको पोखरा 6 अंकसहित चौथो स्थानमा छ। आज भएको दोस्रो खेलमा जनकपुर रोयल्सले फार वेस्ट युनाइटेडलाई 82 रनले हरायो। जनकपुरले दिएको 162 रनको लक्ष्य पछ्याएको फार वेस्ट 15 ओभर 1 बलमा 79 रन बनाउँदा अल आउट भयो। उसका लागि
हसमुतुल्लाह शाहिदीले सर्वाधिक 32 रन बनाए। बोलिङतर्फ जनकपुरका समीउल्लाह सिनवारीले 3 तथा सोमपाल कामी र पवन सर्राफले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको जनकपुरका लागि सन्दीप जोराले सर्वाधिक 55 रन बनाए। फारवेस्टका प्रकाश जैसीले 3 र भुवन कार्कीले 2 विकेट लिए। जनकपुर 7 खेलमा 10 अङ्कसहित दोस्रो स्थानमा र फारवेस्ट 6 खेलमा 2 अङ्कसहित पुछारमा रहेको छ। र संकटा फुटबल क्लब आहारारा पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा पुगेको छ। पोखरा रंगशालामा आज भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 2-1 गोलले हराएर संकटाले अन्तिम 4मा स्थान पक्का गरेको हो। संकटालाई जिताउन मेसुके र सूरजज्यू ठकुरीले 1-1 गोल गरे। त्रिभुवन आर्मीका नवयुग श्रेष्ठले 1 गोल गरे पनि जितको लागि पर्याप्त भएन। 10 टोलीको सहभागिता रहेको प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डले आउँदो 26 गते संसदबाट विश्वासको मत लिने। विकास निर्माणमा भएका समस्या र प्रगतिबारे सचिवहरूसँग छलफल। नागरिकलाई अनुभव हुने गरी काम गर्न निर्देशन। भारतबाट मूल्य बढेर आए पनि आयल निगमलाई मासिक 2 अर्ब रुपियाँ नाफा। एलपी ग्यासमा निकै घाटा हुँदा अरू पदार्थको मूल्य घटाउन नसकेको तर्क। जलवायुजन्य विपदका कारण नदी किनारका बस्तीसँगै जलविद्युत, सड़क, पुल लगायतका संरचनाहरू बढ़ी जोखिममा। जोखिम आकलन गरेर मात्र विकासका काम गर्न विज्ञहरूको सुझाव। दोनेस्क क्षेत्रमा मिसाइल हानेर 400 जना रूसी सैनिकको ज्यान लिएको युक्रेनको दाबी। किभमा रूसले गरेको आक्रमणको बदला लिएको भनाई। र नेपाल टी20 क्रिकेट लीगमा पोखराले काठमाडौँलाई हरायो। जनकपुरसँग फार वेस्ट पराजित। संकटा क्लब आहारारा पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री फाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।